नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोशल स्टडीज अन्तर्गत संयुक्त राष्ट्र संघ र नेपालको बारेमा अध्ययन गर्न जादैछौं। आउनुस् कक्षातिर लागौं। आज हामी संयुक्त राष्ट्र संघ र नेपालको बारेमा अध्ययन गर्न जादैछौं, अथवा भनौं आज हामी नेपाल र संयुक्त राष्ट्र संघको सम्बन्धको बारेमा केलाउन जादैछौं। संयुक्त राष्ट्र संघ र नेपालको सम्बन्धको सुरुवात डिसेम्बर 14, 1955 सुरु भएको थियो। यो सम्बन्ध स्थापित भए यता नेपालले यो सम्बन्धलाई अझ सुदृढ बनाउनका लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। त्यसमध्ये नेपालले आफ्नो संविधानमा परराष्ट्र नीति संयुक्त राष्ट्र संघको बडापत्र अनुसार हुने भनेर उल्लेख गरेको छ। यसका साथसाथै सदस्यता लिए पश्चात नेपालले संयुक्त राष्ट्र संघको विभिन्न कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउँदै आइरहेको छ। यसका साथै नेपालले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि पनि काम गर्दै आइरहेको छ। आउनुहोस् अब नेपालले संयुक्त राष्ट्र संघमा पुर्याएको योगदानका बारेमा विस्तृत रूपमा अध्ययन गरौँ। सदस्यता लिए यता नेपालले संयुक्त राष्ट्र संघमा आफ्नो विशिष्ट स्थान बनाउँदै आइरहेको छ। सर्वप्रथम नेपालको उल्लेखनीय योगदानको रूपमा अन्तर्राष्ट्रिय शान्ति स्थापनालाई लिन सकिन्छ। हरेक वर्ष नेपालले आफ्ना आर्मी र नेपाल पुलिसलाई शान्ति सेनाका रूपमा विभिन्न युद्धग्रस्त क्षेत्रहरूमा पठाउँदै आएको छ, जस्तै लेबनान, हाइटी, सुडान, सेरियालियन आदि पर्दछ। यसै क्रममा धेरै नेपालीले आफ्नो ज्यान पनि गुमाइसकेका छन्। हालसम्म नेपालले 1,00,000 भन्दा बढी जवानहरूलाई शान्ति स्थापनाका लागि हटाइसकेको छ। नेपालले विभिन्न जल्दा बल्दा विषयहरूमा सम्बन्धित सभा सम्मेलनमा सहभागी हुँदै त्यस्ता विषयहरूप्रति प्रतिबद्धता देखाएको छ। विशेष गरी विनाशकारी हतियारको निशस्त्रीकरण र आतंकवादको अन्त्यका लागि नेपालले सहमति जनाउँदै आइरहेका छ। अझै मानवाधिकारका लागि त राष्ट्रिय मानवाधिकार आयोगको गठन समेत गरिसकेको छ र यी सबै कुराले नेपाल संयुक्त राष्ट्र संघसँगको सम्बन्धको लागि कति चिन्तित छ भन्ने कुरा स्पष्ट हुन्छ। नेपालले संयुक्त राष्ट्र संघ र यसका विशिष्टीकृत संस्थाहरूले अगाडि सारेका योजना तथा कार्यक्रमहरूमा सहभागिता जनाउने, सहकार्य गर्ने जस्ता कामहरू गर्दै आइरहेको छ। यस अलावा नेपालले ससाना राष्ट्रहरूको अधिकारका लागि पनि आवाज उठाउँदै आइरहेको छ। अल्प विकसित तथा विकासोन्मुख देशहरूको प्राकृतिक विपद तथा द्वन्द्वबाट सिर्जित समस्याहरूको समाधानका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्नका लागि नेपालले महासभा लगायतका विभिन्न स्थानहरूमा आफ्ना कुराहरू अगाडि राख्दै आइरहेको छ, जसले गर्दाखेरि नेपाल आफ्नो विकासको लागि मात्रै होइन कि अरू राष्ट्रको विकासका लागि पनि चिन्तित छ भन्ने कुरा स्पष्ट हुन्छ। यसै गरी नेपाल संयुक्त राष्ट्र संघका विभिन्न विशिष्टीकृत संस्थाहरूको सदस्य समेत रहेको छ। नेपाल UNFPA, युनेस्को, WHO, ILO, युनिसेफ आदि यस्ता विशिष्टीकृत संस्थाहरूको सदस्य भए पश्चात नेपालमा यी संस्थाहरूले काम गर्दै आइरहेका छन् र यिनका विभिन्न कामहरूमा नेपालले सक्दो सहयोग गर्दै आइरहेको छ। यस अलावा नेपाल 2 पटक सुरक्षा परिषदको अस्थायी सदस्य भई विभिन्न काम गरिसकेको छ। सर्वप्रथम सन् 1969 1970 र दोस्रो पटक 1988 1989 2 पटक सुरक्षा परिषदको अस्थायी सदस्य भइसकेको छ नेपाल। यी बाहेक पनि नेपालले विभिन्न रूपमा संयुक्त राष्ट्र संघलाई आफ्ना योगदानहरू दिँदै आइरहेको छ। अब लागौँ संयुक्त राष्ट्र संघले नेपाललाई गरेको योगदान।
अघि हामीले नेपालले संयुक्त राष्ट्र सङ्घलाई गरेको योगदानको बारेमा पढेका थियौँ। अब हामी संयुक्त राष्ट्र सङ्घले नेपाललाई पुर्याएको योगदानको बारेमा केही चर्चा गर्न जाँदैछौँ। संयुक्त राष्ट्र सङ्घले नेपाल सरकारको अनुरोधमा नेपालको शान्ति प्रक्रिया तात्विक निष्कर्षमा पुर्याउनका लागि ठुलो योगदान गरेको थियो। यो शान्ति प्रक्रिया भन्नाले नेपाल सरकार र नेकपा माओवादी बीचको शान्ति प्रक्रिया भन्ने बुझिन्छ। यस शान्ति स्थापनाका लागि छुट्टै सङ्घीय नियोगको स्थापना गरेको थियो, जसलाई अनमिन अर्थात् युनाइटेड नेसन मिसन इन नेपाल भनिन्छ। यसले 2011 आफ्ना सबै कामहरू सिद्ध्याएर नेपालबाट बिदा भएको थियो। शान्ति स्थापना पश्चात नेपालमा निष्पक्ष चुनाव गराउन सहयोग पुर्याएको थियो। यसै गरी नेपाल सरकार र नेकपा माओवादीको हतियार व्यवस्थापन गर्ने काम पनि संयुक्त राष्ट्र सङ्घकै रेखदेखमा भएको थियो। यी त भए संयुक्त राष्ट्र सङ्घले नेपाललाई पुर्याएका योगदानहरू। यसका अलावा पनि संयुक्त राष्ट्र सङ्घका विभिन्न विशिष्टीकृत संस्थाहरूको माध्यमबाट नेपालले विभिन्न क्षेत्रमा जस्तै स्वास्थ्य, शिक्षा, शरणार्थी व्यवस्थापन, विकास आदि जस्ता कुराहरूमा सहयोग पाउँदै आइरहेको छ। यिनै कुराहरूको साथ साथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। र आजको लागि गृह कार्य रहेको छ। नम्बर एक, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भयो? नम्बर दुई, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा स्थापना गर्न संयुक्त राष्ट्र सङ्घको प्रयासमा नेपालले कसरी सहयोग पुर्याएको छ उल्लेख गर। नम्बर तिन, नेपालमा कार्यक्रम सञ्चालन गर्दै आएका संयुक्त राष्ट्र सङ्घका कुनै पाँचवटा विशिष्टीकृत संस्थाको नाम उल्लेख गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।